भारत अध्ययनार्थ जान चाहने विद्यार्थीहरूलाई लक्षित गरी यसै साता इन्डिया एजुकेसन फेयर 2015 को आयोजना गरिएको छ। उक्त मेलामा भारतका प्रसिद्ध विश्वविद्यालय कलेज र इन्स्टिट्युसनहरूले स्टल राखी परामर्श प्रदान गरेका छन्। शुक्रबार र शनिबार सञ्चालन भएको उक्त मेलामा म्यानेजमेन्ट, इन्जिनियरिङ, आइटी, मेडिकल, प्यारामेडिकल लगायतका थुप्रै विषयका बारेमा विद्यार्थीहरूलाई जानकारी प्रदान गरिएको थियो। उक्त मेलामा सिएमआर युनिभर्सिटीको बिकम विथ लन्डन बेस एसिसिए र बिकम विथ लन्डन बेस सीमा कार्यक्रमका बारेमा जानकारी प्रदान गरिएको थियो। डब्लुआरआई ग्लोबलका म्यानेजिङ डाइरेक्टर विकल्पराज पोखरेलले कार्यक्रम युनिटलाई सिएमआर बिकम प्रोग्रामका बारेमा यस्तो जानकारी प्रदान गर्नुभएको छ। यो कोर्स एकदमै नेपाली नेपालको परिप्रेक्ष्यमा नेपाली स्टुडेन्टहरू बाहिर गइरहेको अवस्थामा अहिलेको ग्लोबलाइजेसनको एजमा यो डिग्री सबै नेपाली स्टुडेन्टहरू लिनुपर्छ भन्ने हाम्रो मान्यता छ। यो कोर्स पढिसकेपछि उसको इम्प्लोएबिलिटी नेपाल इन्डिया मात्र नभइकन वर्ल्ड वाइड बढ्छ। यही उद्देश्यले हामीले सिएमआर युनिभर्सिटीको दुईवटा क्वालिफिकेसन यहाँ प्रमोट गरिरहेको छौँ। र यसको बारेमा तपाईँहरू अझ डिटेलमा बुझ्न चाहनुहुन्छ भने हाम्रो डब्लुआरआईको अफिस बिआइसिसीको वेस्ट गेटमा टुरिज्म डेभलपमेन्ट ब्याङ्कको 5 तल्लामा रहेको छ। त्यहाँ आएर यसको बारेमा सम्पूर्ण जानकारी लिन सक्नुहुन्छ। मेलामा एनआइपिसीले नेपालमा प्रवर्तन गरिरहेको ग्राफिक्स इराको कोर्सको बारेमा बुझ्न आउने विद्यार्थीहरूको बाक्लै उपस्थिति देखिन्थ्यो। देहरादुन एजुकेसन हबमा रहेको ग्राफिक्स इरा विद्यार्थीहरूले 21 शताब्दीलाई आवश्यक हुने प्राविधिक सिप र क्षमता विकास गर्ने खालका कार्यक्रम सञ्चालन गरिरहेको शैक्षिक संस्था हो। ग्राफिकेरा युनिभर्सिटी एन्ड एज अ रिजल्ट अफ विच वी आर एबल टु गिभ एक्सलेन्ट प्लेसमेन्ट टु आवर स्टुडेन्ट्स इन कम्पनीज लाइक इन्फोसिस, विप्रो, माइक्रोसॉफ्ट एन्ड दिस प्रोवाइड्स गुड अमाउंट ऑफ अपॉर्चुनिटी एंड मैनेजमेंट एजुकेशन और बीटेक इज नॉट ओनली अबाउट स्टडिंग बॉयज एंड गर्ल्स, इट इज ऑल्सो अबाउट एंजॉयमेंट। सो आर स्टूडेंट्स रियली एंजॉय व्हेन देर आर इन देहरादून बिकॉज देहरादून इन इंडिया इज नोन फॉर एजुकेशन, इट इज द हब ऑफ एजुकेशन। सो ग्राफिकेरा इज द राइट प्लेस टू यू, आई वेलकम यू एंड आई इंट्रोड्यूस दैट यू शुड कम एंड जॉइन अस एट ग्राफिकेरा देहरादून। इन्डियन एजुकेसन फेयर 2015 अन्सल युनिभर्सिटीले स्टल राखी विद्यार्थीहरूलाई आफ्ना सञ्चालित कार्यक्रमहरूका बारेमा जानकारी गराएको छ। नेपाली स्टुडेन्ट्स हेभ बिन पार्ट अफ आवर इको सिस्टम फर लङ। We have regular intake of these students every year. Last year also we had a batch of around close to 25 students who have successfully graduated and post-graduated from our university. And they have done very well. In fact, one of our students from BTech is an overall topper also of our engineering stream. And this education, the Great Indian Education Fair has been instrumental in getting students from Nepal. And it has been a great experience for us visiting this fair. अञ्चल युनिभर्सिटी भारतमै उत्कृष्ट र 21 औं शताब्दी सुहाउँदो परिवर्तनशील शिक्षा प्रदान गर्ने शैक्षिक संस्था हो।